अहिले पनि धाक घस्दै रहेछ नानीहरूलाई, अदालतमा पनि यस्तो यस्तो भइरहेछ। अहिले कानुन पाएन, कानुन हिसाबहरू केही गरेको छैन। मेरो समाउने मान्छेहरू पनि पठाइरहेछ, समाउने मान्छे 26 गते पठाइसकेपछि हामी जिउँदै जिउँदै मरिरहेछ। तपाईँहरूले के गर्नुहुन्छ? के अन्य त्यो केही पाउनु भएन, हामीले अन्य पाउनु अन्य पाएको छैन। तपाईँहरूसँग न्याय माग्न आएको हामी, के गर्नुहुन्छ? न्याय पाउने हो कि होइन? हामीले पाउँछ कि पाउँदैन? तामाङ जाति साह्रै सिधा भएर पनि यस्तो कारण यस्तो भएको हो। अब मेरो श्रीमान त बित्यो बित्यो, मेरो नानीहरू पनि स्कुल जान सकेको छैन, अझैसम्म गएको पनि छैन, ढुङ्गा मुढा गरिरहेछ। त त्यही कारण अब मेरो नानीहरूको पढाइ छुट्यो, मेरो घर छैन एकातिर, मेरो बुढा पनि त्यसरी माऱ्यो, म कहाँ गएर बाँच्नु र म कहाँ गएर के गरौँ? बरु बाँच्नुभन्दा मर्नु बेस होला। मेरो उपाय केही छैन, मेरो जुन भन्ने मेरो श्रीमान त छैन। अब मेरो छोराछोरी र म बाँच्नु ऊ छैन, जरुरी छैन। म त्यही कारण बरु मर्न चाहन्छु। फेरि मेरो छोरा ल, अब हामी त 17 जना, उनीहरू 150 जना थियो। अब 150 जना 17 जना त त्यसै पनि धबाउ पनि भइहाल्यो नि। अनि धबाइसकेपछि लो अर्को कोलबाटले पनि लो वा मारे भन्छ। म अनि उहाँको पुरोसो भएर लुकेर यस्तो देब्रे साइडमा जङ्गल पस्यो, म बिहोस भइहाल्यो, मेरो छोरा मारे मारे होला भनेर बिहोस भएछ। त्यहाँदेखि रात म माथि त्यो सल्लाहघारी भन्ने ठाउँमा त्यो डिउ निस्क्यो। निस्केपछि अनि मेरो सास फेऱ्यो, अनि सास फेरेर म घरतिर पुग्यो, मेरो छोरा मऱ्यो होला भने